60-70 किलोसम्मको चाहिँ नि खसी बोका बाख्रा पठ्याङ्री फट्याङ्री दसैँ तिहार आयो भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। स्वागत छ। फाइनलीमा आज फेरि सेम होइन हाम्रो अविनाशजीको चाहिँ अड्डामा आइसकेको छु र गाइज, र तपाईँलाई थाहा नै छ किन आएको भन्दाखेरि, हिजो जो मैले सामानहरू त्यो सामान लिनुको लागि भनेर आएको छु होइन, हिजोको थियो कि आजको चाहिँ, हिजो कस्तो थियो आज कस्तो थियो भने हिजोको आजको अपडेट मैले भर्छ तपाईँहरूलाई देखाउनु नै पर्ने हुन्छ नि। हिजो मैले बोरा नि छोडेको थिएँ नि, हाट यार बोरा सोरा मेरो बोरा हावाले उडाइदियो, आमामा मैले कहाँ झोला मारेर लाने होला, अब बाँधेर लानु पनि हुन्छ होला होइन, मेरो झोला मेरो बोरा यार कता पुऱ्यो त थाहा छैन है, बोरा थाहा छैन र बोराको पनि सुरक्षा भएन हो। ल फाइनली अविनाशजीले चाहिँ अब बोरा दिनुहुन्छ र मलाई कुनै टेन्सनको कुरा भएन र बोरा पाइहाल्छु रे होइन। सबभन्दा ठुलो कुरो त मेरो लागि हिजो मैले सामान दिएको थिएँ, त्यो सामान मेरो बनिसकेको छ र कहाँ छ सामानहरू कस्तो छ यो ल समय दिन्छ यहाँ ट्याक्क लै आम्मा यो सब बनिसक्यो यार, अलिक ठाडो गरिदिनु भने यसलाई होइन बबाल तरिकाले चाहिँ धारसार लगाएर चाहिँ एकदम खतरा तरिकाको बनाइदिइसकेको रहेछ नि, यस्तो लाग्ने मासु पनि कुटोले चाहिँ मासु काट्ने टाइप पनि भइसकेको रहेछ होइन, अब कोदालो पनि पुरा धारी सारी लगाएर तिखो भन्दा एकदम लाग्ने बनाइदिइसकेको रहेछ न यो घन यार आम्मा यहाँ यो घन छ नि, कति किलो घन यो 3 किलोको घन हो, 3 किलोको घन हामी हिजो पनि बडी बनाएको आज पनि बडी बनाएको यहाँ बडी बनाउनु यहाँ आउनु पर्छ क्या, म त यहाँ तपाईँहरू पनि आउनु मनलाई चाहिँ आउनुहोस् है, यसरी ठोक्री त हलाइदिने नि यसलाई हजुर, धेरै नठोकौँ फेरि गाना सानो फुत्क्यो भने कसले चाहिँ जिम्मेवार लिन्छ होइन, बेकारमा 2-4 चोटि हामीले फेरि गाना सकिनु हस्पिटलमा गएर फेरि एडमिट हुनुपर्ने अवस्था हुन्छ, सो हस्पिटल गयो भने फेरि पैसा फेरि थाहा छ, इन्ट्री फी नै 500 माथि हुन्छ, सो म त्यस्तो गर्न चाहन्न। आमा खास रियल कट्टा चाहिँ यो हो के कति इन्चको कट्टा आयो 14-15 छ है, यसले त हिजोको खुर्पाभन्दा ठुलो होइन यो देखाए देखाएन यार यो देखिरहेको यो चाहिँ गाइज होइन, यसले कति धार्नीको खसी छिनाउँछ राडो कहाँको पाडो साडो सब छिनाउँछ यसले पाडो छिन्दैन अरू खसी छिन्छ कति धार्नीको सम्म छिन्छ होला अहिले 60-70 किलोको त छिन्छ हिजोको चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ होइन 40 किलोसम्मको चाहिँ नि पास बुढा बोकाहरूलाई खसीहरूलाई फ्या पानीवाला कट्टा थियो भने आज चाहिँ यो रियल कट्टा हो आम्मा, यसको धार चाहिँ नि खतरा तरिकाको धार छ होइन, यसले चाहिँ 60-70 हान्छ है, 60-70 किलोसम्मको चाहिँ नि खसी बोका बाख्रा पठ्याङ्री फट्याङ्री बनेल छनेल जे पनि आउँछ, सुँगुर पाडी साडी जे पनि आउँछ होइन, 60-70 किलोसम्मको चाहिँ होइन फ्या पारिदिनेवाला कट्टा आयो चाहिँ होइन, यो कट्टा तपाईँलाई चाहिएको छ नि सिर्फ हाम्रो अविनाश भाइको अड्डामा मात्र पाइन्छ, अन्त कहीँ पनि पाइँदैन, अन्त पनि पाइन्छ ल, तर यहाँको फेरि बनावट या क्वालिटी नै अलग टाइपको छैन, सो यहाँ आउनुहोस् तपाईँहरू होइन, ल कस्तो देखेको छ मलाई त भिलेन जस्तो थियो ल सेम, यसरी हान्ने हो म अहिंसावादी, म हत्या गर्दिनँ, म काटमार गर्दिनँ, तर पनि तपाईँलाई मैले देखाइदिएको नि विज्ञापन ल्याएन यसमा स्याट स्याट ट्याक्क यतिको लिएर चाहिँ यो पाराले यसरी यसरी हान्छ होला होइन, यसरी यो पाराले यसरी हान्दाखेरि त फेरि खतरा टाइपको देखिन्छ होइन, तपाईँहरू आउनु सक्नुहुन्छ मजासँग लिनु ल, अब मेन कुरा आजको लागि चाहिँ कामसाम भइसकेको रहेछ अविनाश भाइले, सो होइन धेरै कुरा किन गर्न पऱ्यो, म चाहिँ खासमा मेरो सामान लिन आएको, मैले सामानहरू तपाईँहरू हिजो नै देखाइहालेँ, यसको कुन चाहिँ हँसियारे हिजो एकदम थर्ड क्लासवाला यो हो नि, यसको अनुहार यो विशेष गरी म तपाईँलाई देखाउनलाई यसको यसको अनुहार हिजो यस्तो घिनलाग्दो थियो, यस्तो घिनलाग्दो थियो, पुरा मलखाँतबाट निकालेको जस्तो पुरा कालो खै लागेर त्यहाँदेखि पुरा बिजोग थियो यसको, आज यति राम्री बनाएर च्याट्ट मेकअप सेकअप गरेर अब यसले चाहिँ स्याट तरकारी काटेर खानु पनि मिल्ने टाइपको बनाइदिएको छ, थ्याङ्क यू सो मच होइन अविनाशजी, तपाईँलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु, आम्मामा अर्कोचोटि पनि फेरि तपाईँसँग नै आउने काम गराउनको लागि, अब चाहिँ गाइज म अब जानुपर्छ होइन, हिजो जस्तो म लामो कुराहरू तपाईँसँग गर्न चाहन्न किन भन्दाखेरि अब हिजो चाहिँ म आउँदाखेरि यताउति गरेर केटाहरू पनि भेटेको थिएँ, आज चाहिँ भेटेन मैले केटाहरू आज घुम्न गइसकेको अरे नि, सो हेर्नु ठिकै छ केही छैन ल यहाँ नि आम्मामी, आज चाहिँ अविनाशजी अनि अविनाशजी अनि तपाईँलाई चाहिँ के कसैलाई कुनै अप्ठ्यारो त लाग्ने मैले भिडियो बनाउँदाखेरि लाग्दैन नि एकदम ह्याप्पी हो नि होइन एकदम ल केही भन्न चाहनुहुन्छ 2-4 शब्द जान तपाईँको नि आमा ल जान
हाम्रो अमिनाजी चाहिँ एकदम फिलिङ साई साई होइन, दारी जुङ्गा हेर्नु छैन, कपाल हेर्नु यस्तो बबाल तरिकाको छैन, यस्तो चाहिँ मान्छे एकदम ह्यान्डसम हो कि, बोल्न चाहिँ अलिकति लजाउँदो रहेछ कि, म चाहिँ मान्छे ह्यान्डसम छैन तर ह्यान्डसम नहुँदो रहेछ, म चाहिँ बोल्न चाहिँ खतरा तरिकाले बोलिदिन्छु होइन, अरे के छ यार भगवान्ले जस्तो जन्मा जन्माएर कालो भयो नि के हो त, कालो भगवान्को सालो भन्छ होइन, भगवान्को टालो भन्छ होइन, सो यार लाज मान्नु पर्दैन कालो भनेर, यदि कोही पनि म जस्तो कालो हुनुहुन्छ भने प्लिज माइन्ड नगर्नु होला, गोरो मान्छे मात्रै राम्रो कालो मान्छे नराम्रो भन्ने कुरो हुन्न। सो फाइनली लास्टमा आएर यही नै भन्नु जान्छ, कति रुपियाँ भयो पैसाको कुरो लास्ट, बाप न भैया सबसे बडा रुपैयाँ होइन, लास्टमा चाहिँ पैसाको कुरो आउँछ होइन, सो चाहे चामल किन्दा होस्, चाहे दुध किन्दा होस्, चाहे यस्तै यो चिज मैले गरेको हुँदा होस्, जे गर्नु लास्ट पैसा नै ल भनौँ न त, ल लाज नमाने कति भयो, ल ₹300 भयो ल फाइनली गाइस, जो अविनाशजीले काम गरेको थियो ₹300 भयो अरे होइन, अब मैले उहाँलाई पैसा दिनुपर्ने हुन्छ किनकि मिहिनेत गरिसके चाहिँ मिहिनेतको फल दिनुपर्छ होइन, सो अरूले गरेको मिहिनेतको कदर गर्न सक्नुपर्छ होइन, काम गरेर खाने होइन, यतापट्टि फेरि हाँस्नु भएको छ, आमा यता हेरिदिनु न तपाईँ बहिनी, यता आउनु न लाउरे हो नि त हो, ल उहाँ लाउरे हुनुहुन्छ, ओहो यार ल लाउरेजीसँग भेट भयो यार, ल दाइ एकचोटि यता हेरिदिनु न, अप्ठ्यारो त लाखेन नि हजुरले होइन, लाखेन नि हजुरको शुभ नाम के हो भनिदिनु न, मेरो नाम अनिस लामा हो, अनिस लामा कहीँ लामाटोलमै बस्नुहुन्छ, ओहो लामाटोलमा बस्नुहुन्छ, अनि अहिले चाहिँ यसो घुमघाम गर्न आउनु भएको कि, म कराकासी आउनु भएको त होइन, घुमघाममा हो घुमघाम, ल आज चाहिँ म अनिस लामासँग छु, चाहिँ हिजो चाहिँ दुईजना भाइहरू चाहिँ एउटा फ्री फायरवाला एउटा चाहिँ पब्जीवाला प्रो प्लेयरहरू थियो होइन, उहाँ चाहिँ अहिले घुम्न गएको छ अरे, आज चाहिँ फेरि नयाँ नयाँ मान्छे बाटोमा हिँड्दै गर्दाखेरि नयाँ नयाँ मान्छेहरू भेटिरहेको हुन्छ कि, सो म जस्तो यस्तो गफाडी मान्छे, म जस्तो एकदम धेरै भाषण गर्ने मान्छे त झन् हरेक दिन मान्छेहरू नयाँ नयाँ भेटिँदै रहन्छ, ओके थ्याङ्क यू सो मच है अनिजी, तपाईँलाई धेरै धेरै धन्यवाद, माया लाग्छ भिडियो हेरिदिनु होला भाइको होइन, रिक्वेस्ट गर्नुपर्छ क्या BMK07 है, BMK ओके म रिक्वेस्ट गर्नुपर्छ क्या होइन, शरणलाई मरण हुनु भने त रिक्वेस्ट गर्ने सबैजनाले चाहिँ माया गर्नुहुन्छ कि भन्ने मलाई आशा लाग्छ होइन, यो मेरो यतापट्टि यो भाइ पब्जी खेला त होइन, ए हो ल ओके गाइज होइन, सिओ तपाईँलाई चाहिँ यति नै भन्दा म आज तपाईँसँग फेरि छुट्टिन चाहन्छु, अब जान पऱ्यो होइन, आज पनि हिजो चाहिँ मेरो अलग टाइपको ड्रेस अप थियो, आज ड्रेस होइन पुरा कट्टु सट्टु लगाएको छु, चप्पल सप्पल लगाएको छु, के देखाउने ₹25 चप्पल हो, धेरै महँगो होइन, होइन गरिबीले अब पुरा मन्डी लगाइसकेको छ मलाई होइन, पैसाको सुमन चाहिँ धेरै एकदम महँगो खालको चप्पल लगाउन सकिनँ, सो कता कता यार ₹25 चप्पल हेर्नुहोस् जम्मै ₹25 चप्पल हो, खुट्टाको औँला पनि कति नराम्रो नराम्रो छ, हेर त मेरो बाङ्गो बाङ्गो छ, कालो कालो खुट्टा, त्यही पनि यस्तो नराम्रो ₹25 चप्पल, सो एनिवे जे जस्तो भए पनि केही फरक पर्दैन, अब सबभन्दा ठुलो कुरो मैले चाहिँ अविनाशजीसम्म आएर काम भयो, मेरो काम चाहिँ फाइनली कम्प्लिट भयो, अब यो कैचीले लगाएर अब यो हँसियाले लगाएर घरमा स्याट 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 गरेर झारहरू काट्ने होइन, झारले यस्तो कुरेर बसिरहेको छ नि त, त्यो झारलाई फ्याँक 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 गरेर काट्यो, त्यसपछि फेरि तरकारीहरू पनि काट्ने होइन, त्यो स्टिलको चक्कुसक्कु गोली मारे या त्यस्तो मलाई चाहिन्न कि होइन, सो ओके गाइस फेरि पनि तपाईँलाई जाँदा जाँदा यो कट्टा देखाइदिन चाहन्छु है, कति रुपियाँको हो यो, यो भनौँ न कति रुपियाँको हो यो, कति पर्छ यस्तै खालको चाहियो 4500 4500 भन्नुभयो भने यो चाहिँ यहाँ मैले बनाएको होइन, भनौँ न मानौँ यत्रैलाई कति पर्छ भनौँ न, यत्रोलाई समथिङ त्यति नै पर्छ, यो चाहिँ गाइज होइन समथिङ 4500 आसपासमा पर्छ होइन, 4500 रुपियाँ खर्च गर्नुहोस्, एकचोटि खर्च गरेर ट्याक्क किन्नुहोस्, किनिसकेपछि जिन्दगी भर लाउँ नि त होइन, यो फेरि जिन्दगी भरलाई तपाईँले चाहे बिहा बर्तन छेवर होइन यताउति पार्टी साटी यता जहाँ पनि जान्छ पिकनिक जहाँ पनि जानुहुन्छ मार हान्न पऱ्यो भने यो कट्टा एकदम काम लाग्छ, सो होइन भनिन्छ भने सान दिनेलाई सान दिन्छु मान्दिनेलाई मान्दिन्छु दसैँ तिहार आयो भने मा कसम कट्टा हानिदिन्छु मैले कट्टा हानिदिन्छु होइन, धोका दियो होइन धोका दियो सियो होइन, दसैँ तिहार आयो भने कट्टाले फेरि कट्टा हानिदिन्छु भन्न पाइन्छ होइन, सो 4500 रुपियाँ खर्च गर्नु 4500 रुपियाँ खर्च गर्नुहोस् लाइफमा एकचोटि, लाइफ टाइम चाहिँ यस्तो चिज यस्तो दामी टाइपको कट्टा पाउनुहोस् है, र तपाईँलाई आजको मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरू प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, र यस्तै यस्तै मायाहरू चाहिँ मलाई एकदम कन्टिन्यू गर्दै जानु होला, माया गर्नु लाज नमान्नु, म बोल्नको लागि यति लाज मानिरहेको छ नि, तपाईँहरूले पनि यार मलाई माया गर्न लाज नमान्नु होला, र कोही पनि चाहे मान्छे यसो झुकेर कतै मेरो च्यानलमा आउनु भयो भने च्यानल ट्याक्क सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक पनि गर्नुपर्छ होइन, कमेन्ट पनि गर्नुपर्छ कि यसो मोटिभेसन हुन्छ नि त, मोटिभेसन मिल्छ, सो अब यति भन्दा तपाईँसँग म छुट्टिन जान्छु, ल बाई बाई भन्न चाहन्छु, ल अविनाशजी त बाई बाई गरिदिउँ त, ल तपाईँको पसला सबै मान्छे आओस् होइन, अविनाशजीको पसलमा धेरैभन्दा धेरै मान्छेहरू आओस् र उहाँको कामहरू चाहिँ उहाँको आधा एकछिन पनि खाली नहोस्, उहाँको यति धेरै चाहिँ काम चलोस् होइन, कि उहाँलाई मनज्ञ रूपमा चाहिँ द्रव्य नास्ति होस् कि द्रव्य नास्ति होइन, लास्टमा ढेवा
उहाँले चाहिँ पाओस् होइन यही भन्न चाहन्छु। हस् त गाइज, अर्को अर्को भिडियोमा फेरि यस्तै यस्तै गफ साथ पनि मिल्दै गरौँ न, अरू अरू भिडियो फेरि आउँदै गर्छु नि होइन, यस्तो यस्तो टाइपको फनी फनी टाइपको, यस्तो उटपट्याङ टाइपको, यस्तो गफाडी टाइपको, तपाईँको भाइ अलरेडी गफाडी भयो, गफाडी टाइपको भिडियोहरू आइरहेको हुन्छ। सो अर्को भिडियोमा मिलाउँला, आजको लागि नि बाई भन्न चाहन्छु। हस्त हजुरले सायोनारा पनि भन्न चाहन्छु जापानिज भाषामा, नेपालीमा छड्के सलाम भन्न चाहन्छु। हस्त हजुर, टाटा बाई बाई, तपाईँहरूको दिन शुभ रहोस्। हस्त हजुर, ल बाई, यो चितवनको गर्मीमा ल छड़के सलाम हजुर, ल बाई, ल बाई बाई कर दी मैं अपने जी, ल बाई ल। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।